सुनिरहेका छौँ है। त अलिकति हामीले अस्तिको पालि जति सुन्यो त्यसलाई हामी अलिकति रिक्याप गर्छौँ है। आजको चाहिँ छ मेरी ओकोयोङ भन्ने ठाउँमा गएको। त हामी अस्तिको लेसन 2 मा चाहिँ के सुनेको थियौँ, मेरीले है कसरी पर्मिसन पाइकिन आमाबाट पनि अनि प्रभुबाट है उसले सबै कन्फर्म भइकिन स्कटल्यान्डदेखि चाहिँ अफ्रिकाको कालाबार भन्ने ठाउँसम्म उनी एज अ मिसनरी गएको है। अनि हामीले एक एक कुरा याद गर्नुपर्ने हुन्छ है, किनभने अब यसको सायद क्विज पनि हुनसक्छ है। उनी एसएस इथोपिया भन्ने सिपमा चढेर उनी के गरेको थियो, 26 वर्षको उमेरमा उनी एज अ मिसनरी गएको विषयमा हामीले सुनेका थियौँ है। अनि उनी त्यहाँ कालाबारमा पुगिसकेपछि है त्यहाँनिर जोन बाइली भन्ने अगाडि नै एकजना को हुन्थ्यो, त्यहाँनिर मिसनरिज हुनुहुन्थ्यो। अनि उहाँले त्यहाँनिर सेवा गर्दै गरेको हुन्छ। अनि उहाँले पनि के गर्छ, त्यहाँ हाम्रो मेरी स्लेसर आएको थाहा पाएर उसलाई पनि के गरेको, त्यहाँनिर इन्ट्रोड्युस गराएको। अनि मेरीले पनि जोन 5:14बाट उसलाई के गरेको थियो, त्यहाँनिर प्रचार गरेको विषयमा हामीले सुनेका थियौँ है। अनि त्यहाँनिर उसले बस्दाखेरि उसले के कुराहरू सिक्नु परेको थियो। सबैभन्दा पहिलो कुरा उसले त्यहाँ भाषा सिकेको विषयमा हामीले सुन्यौँ। अनि उसले जुत्ताहरू नलगाएको है, उता स्कटल्यान्डमा उसले राम्रो लुगाहरू लाउँथ्यो, लुगाहरू पनि सिम्पल लुगाहरू लगाएको विषयमा हामी सुनेका थियौँ। अनि उसले आफ्नो कपाल पनि काटेको विषयमा हामी के गरेका थियौँ, हामीले सुनेका थियौँ है। अनि त्यहाँनिर त्यसरी उसले त्यहाँका नानीहरूलाई पढाए है, त्यहाँको ठुलोहरूलाई पनि उसले स्याहार सुसार गरेको विषयमा हामीले सुनेका थियौँ। अनि त्यसो गर्दा हामी अलिकति स्पिडमा यस्तो रिक्यापलाई जान्छौँ। अनि त्यसो गर्दा एक दिन उसलाई के हुन्छ, उसलाई एउटा मलेरिया भन्ने बिमार लाग्छ है। उसलाई मलेरिया भन्ने बिमार लाग्छ। अनि त्यो बिमारको ट्रिटमेन्ट चाहिँ त्यहाँनिर हुन सक्थेन है, त्यो त एउटा रिमोट जग्गा हो। अनि त्यसले गर्दा ऊ फेरि के गरेको हुन्छ, स्कटल्यान्ड फर्केको हुन्छ। यो चाहिँ यतिखेर जो केसमा हुन्छ, ड्युक टाउन भन्ने जग्गामा हुन्छ है। अनि ड्युक टाउनमा उसलाई मलेरिया लागिसकेपछि ऊ फर्केर फेरि कहाँ जान्छ, ऊ फर्केर फेरि उता स्कटल्यान्ड नै ऊ फर्किन्छ। अनि त्यहाँनिर ट्रिटमेन्ट हुन्छ। अनि करिबन 3 वर्ष फेरि ऊ स्कटल्यान्ड बसिकन फेरि ऊ के गर्छ, ऊ फर्किन्छ। अनि ऊ फर्किसकेपछि उसलाई फेरि त्यहाँ ड्युक टाउनबाट चाहिँ त्यहाँनिर अरू मिसनरिज के भन्छ, अब तपाईँ यहाँ बस्नु मिल्दैन, तपाईँ के गर्नुपर्ने हुन्छ, अर्को ठाउँमा जानुपर्ने हुन्छ भनेर बताउँदाखेरि हामीले के सुनेका थियौँ, मेरी स्लेसरले चाहिँ होइन म त यहीँ बस्छु, यहाँनिर मेरो सबै चिनाजानी भइसकेको छ, अब यहाँ यत्रो भइसकेपछि म कहाँ अर्को ठाउँ जान्छु भनेर चाहिँ उनले भनेन रहेछ है। तर ऊ के भएछ, ऊ खुसी भएछ। उसको इच्छा नै के रहेछ भन्दा चाहिँ जुन ठाउँमा प्रभुको वचन पुगेको छैन, जुन ठाउँका मान्छेहरूले प्रभुको विषयमा सुनेको छैन, त्यो ठाउँमा चाहिँ जाने उसको के रहेछ, इच्छा रहेछ है। अनि त्यसरी ऊ त्यहाँदेखि ड्युक टाउनदेखि चाहिँ ओल्ड टाउनमा के गर्छ, त्यहाँनिर जान्छ। अनि ओल्ड टाउनमा चाहिँ ऊ चाहिँ फर्स्ट मिसनरी हुन्छ है। त्योभन्दा अगाडि कोही पनि मिसनरी त्यहाँ पुगेको हुँदैन। अनि त्यहाँनिर जानुभन्दा अगाडि पनि कतिले भन्यो त्यहाँको मान्छे राम्रो छैन, त्यहाँको मान्छेहरू दुष्ट छ, त्यहाँको मान्छेले तपाईँलाई हानि गर्नु सक्छ, नोक्सान गर्नु सक्छ। तरै पनि है उसले प्रभुसँग प्रार्थना गर्छ। अनि प्रार्थना गरे पश्चात प्रभुले उसलाई है अनुमति दिनुहुन्छ। अनि प्रभुले जहाँ भनिसकेपछि चाहिँ ऊ के गर्छ, ओल्ड टाउनमा गएर त्यहाँनिर के गर्छ, प्रचार गर्छ। अनि ओल्ड टाउनमा हामीले एउटा कस्तो कुरा सुनेको थियौँ, फर्स्ट इम्प्रेसनको विषयमा है। फर्स्ट इम्प्रेसन त कस्तो पो हुँदो रहेछ, यसरी पोलहरूमा त के गरेको, हड्डीहरू झुन्डाको विषयमा हामीले सुनेका थियौँ है। ऊ जान्छ, जाने बित्तिकै त पोलहरूमा है त्यो हड्डीहरू झुन्डाको त्यस्तोहरू पनि देखेको हुन्छ है। अनि त्यस्तो देख्दा है एउटा स्कटल्यान्ड एउटा राम्रो जग्गाबाट जाँदा एउटा जङ्गलको ठाउँमा त्यस्तो देख्दा उसलाई के हुन्छ, अचम्मै लागेको हुन्छ। अनि त्यहाँको विषयमा त्यहाँको मान्छेहरू कस्तो हुन्छ, के भन्छ, दुष्ट आत्मालाई विश्वास गर्ने है, सुपरस्टिसियस कुराहरूलाई विश्वास गर्ने हामीले सुनेका थियौँ। उनीहरूले के गर्थे अरे, ट्विन्स बेबीहरू है, जम्ले नानीहरू जन्मिँदै उनीहरूले के गर्थ्यो अरे, ब्याड लक भनेर सम्झिन्थ्यो अरे। अनि त्यहाँ कतिजना त मार्थ्यो, कतिजना जङ्गलमा लगेर छोडिदिन्थ्यो। अनि आमालाई पनि के गर्नुपर्ने, टाढो राख्नुपर्ने, त्यस्तो विषयमा हामीले के गरेका थियौँ, सुनेका थियौँ। अनि एक दिन के भएको हुन्छ, उसकै घरको अगाडि त एउटा ट्विन बेबी ल्याएर छोडिदिएको हुन्छ, जसमा है एउटा छोरा चाहिँ के हुन्छ, स्याहार्न पुगेर या के भएर मरेको विषयमा सुत्दैन, छोरी चाहिँ के हुन्छ, बाँच्छ। अनि त्यो छोरीलाई जसले के नाम राखिदिएको हुन्छ तिमीलाई थाहा छ है, अहिले अब बोल्नु पाउँदैन। त उसलाई जेनी भनेर के गरिदिएको हुन्छ, नाम राखिदिएको हुन्छ है। अनि त्यस्तो प्रकारले उसले त्यहाँनिर के अरे त्यो दुईटा नानी जम्ले नानीहरू जन्मिँदाखेरि उनीहरूले त्यसो गर्दै हुँदै मेरी चाहिँ उनीहरूको बिचमा गएर उनीहरूलाई के गर्थ्यो, सम्झाउँथ्यो, प्रभुको कुराहरू सुनाउँथ्यो। प्रभुले चाहिँ यो प्रभुले सबैलाई प्रेम गर्नुहुन्छ है, जम्ला नानीलाई पनि प्रेम गर्नुहुन्छ, आमालाई पनि प्रेम गर्नुहुन्छ। सबै प्रकारले प्रभुको वचनद्वारा उनीहरूलाई सम्झाएर चाहिँ उनीहरूले के गर्छ, मेरीले उनीहरूलाई आज त्यस्तो कामदेखि पनि जोगाउँछ है। त्यहाँदेखि उनीहरूले नानीहरूलाई प्रेम गर्ने है, त्यस्तो प्रकारले बताएको विषयमा हामीले सुनेका थियौँ।
अनि त्यसरी गर्दै जाँदा हामीले लास्टमा चाहिँ हामीले के सुनेका थियौँ, अब फेरि के गर्नुपर्ने हुन्छ, मेरी चाहिँ अर्को ठाउँमा जानुपर्ने विषयमा हामीले सुनेका थियौँ है। अनि त्यो ठाउँको विषयमा है हामीले अस्तिको पालि के सुनेका थियौँ, ओकोयोङ भन्ने ठाउँमा ऊ के गर्नुपर्ने, जानुपर्ने है। अनि त्यहाँ जान्छ कि त्यहाँ जानुभन्दा अगाडि नै त्यहाँनिर ओल्ड टाउनको मान्छेहरूले के भनेको हुन्छ, त्यो ठाउँ राम्रो छैन, त्यो ठाउँमा एकदमै नराम्रो मान्छेहरू छ, त्यो ठाउँमा तपाईँलाई नोक्सान गर्नु सक्छ, हानि गर्नु सक्छ भनेर भनेको चाहिँ त्यो चाहिँ 30 माइल टाढोमा के छ, जानुपर्ने हुन्छ है। त अस्ति हामीले यहाँसम्म सुनेको थियौँ। अनि हामीले अस्ति लास्टमा क्वेसन सुनेका थियौँ कि मेरी त्यो ठाउँमा जान्छ कि जाँदैन है, अनि गयो भने त्यहाँ सेफ हुन्छ कि हुँदैन है। र त्यो ठाउँमा पुग्दाखेरि चाहिँ त्यो ठाउँको मान्छेले उसँग कस्तो बर्ताव गर्छ भनेर हामी अस्तिसम्म चाहिँ है लेसन 2 मा हामी त्यहाँसम्म रहेका थियौँ है। र आज चाहिँ हामी लेसन 3 हामी सुरु गर्दैछौँ है। त म एउटा पद चाहिँ म पढिदिँदैछु ल। यहाँनिर बाइबलमा फिलिपी किताब छ, यो किताब म पढिदिन्छु, तिमीहरूले सुन ल। अच्छा, फिलिपी 4 अध्यायको 13 पद चाहिँ म पढिदिन्छु ल। मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुराहरू गर्न सक्छु। त बाइबलमा यस्तो प्रकारले छ। अनि मलाई यही कुरा लाग्यो है, हाम्रो मेरी स्लेसर पनि है एकजना छोरी मान्छे, तरै पनि प्रभुले उनलाई शक्ति दिएको कारणले गर्दा उनले सबै कुरा गर्नु सक्यो है। त आज अब उनको यात्रा जो ओकोयोङसम्मको छ, हामी त्यस विषयमा हामी अलिकति हेर्छौँ है। त जब पनि उनले ओकोयोङ जाने निर्णय गर्यो है, उनको त्यहाँनिर एउटा चिफ हुन्छ है, जो उसको साथी भइसकेको हुन्छ। उसले जब मेरीले उता ओकोयोङ जाने निर्णय गरिसकेपछि चाहिँ त्यो चिफले चाहिँ के गर्दो रहेछ, उसको राम्रो क्यानो है, हामीले सुनेका थियौँ उनीहरू त केमा हिँड्नुपर्ने हुन्छ, क्यानोमा हिँड्नुपर्ने हुन्छ है। अनि चिफले चाहिँ उसलाई त्यो क्यानो, उसको राम्रो सबैभन्दा राम्रो क्यानो के गर्छ, दिन्छ है, लोनमा दिन्छ, मतलब भाडामा दिन्छ है। अनि त्योसँगै उसलाई के पनि गर्छ, 30 जना मान्छे पनि दिन्छ है, जसले के गर्नुपर्ने हुन्छ, त्यसलाई चलाउनु पर्ने हुन्छ है। त्यसको अब लामो यात्रा सुरु हुन्छ। त लामो यात्रा भन्दाखेरि आज हामीहरूको बिचमा कतिजना छ कि जसलाई एकदमै लामो यात्रा मनपर्छ है, लङ ट्रिपहरू गर्नु मनपर्छ है। हामीलाई कतिजना हुन्छ नि इच्छा हुन्छ है लङ ट्रिपहरू गर्ने। जस्तो अब अहिले हामीले के हुन्छ, हिल साइडहरूतिर के गर्छ, हामी लङ ट्रिप गर्छ नि, साथीहरू मिलेर जानेहरू गर्छ होइन। त हामी त एउटा के गर्छ, एउटा मजाको लागि एउटा लङ ट्रिप गर्ने हामीलाई धेरैलाई इच्छा हुन्छ, मन पनि पर्छ। अनि हामी मध्ये कतिजनाले गर्छौँ पनि है। त त्यस्तै प्रकारले अब मेरी स्लेसरको त कतिवटा लङ ट्रिप थियो है, तीमध्ये अब यो छ है, जो अब उसको लङ ट्रिप हुनेवाला छ है। र उनीहरू त्यस्तो प्रकारले अब के गर्दैछ, ओकोयोङपट्टि जाँदै गरेको हुन्छ है। त्यसमा चाहिँ हाम्रो को हुन्छ, मेरी स्लेसर, उसको 5 जना नानीहरू, जसमा चाहिँ एउटा जेनी पनि हो है। जेनीलाई पनि उसले बोकेर जान्छ, जो सानो नानी छ। अनि हाम्रो मिस्टर बिशप है, उनी चाहिँ को छ, मिसनरिज नै हो। उनी मिसनरिज नै हो, जसले चाहिँ भलिन्टरीली के गर्छ, मेरी स्लेसरलाई हेल्प गर्ने हुन्छ है। उनी त्यसरी जान्छ है। त्यसरी गइसके अब तिनीहरूको यात्रा सुरु हुन्छ। अनि यात्रा सुरु हुँदाखेरि चाहिँ उनीहरू जब पनि यो बोटमा चढेको हुन्छ, त्यो टाइममा चाहिँ नि पानी पर्दै गरेको हुन्छ है। सिमसिम सायद या ठुलै छ है, पानी पर्दै गरेको हुन्छ। अनि त्यो पानीमा नै उनीहरूले यात्रा सुरु गर्छ। अनि त्यो यात्रा यति साह्रो लामो हुन्छ, जान्छ उनीहरू, जाँदा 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 रात परिसकेपछि मात्रै उनीहरू के हुन्छ, त्यो जग्गामा पुग्छ है। जब रात परिसकेको हुन्छ, उनीहरू त्यो जग्गामा पुग्छ है। अनि त्यो जग्गामा पुगिसकेपछि अन्त त्यहाँनिर राति त्यो स्वरमा है, त्यो अब नदीको भनौँ है किनारमा उनीहरू पुग्छ। अनि त्यहाँ नदीको किनारमा पुगिसकेपछि त्यहाँनिर झर्छ है, उनीहरू सबैजना झर्छ त्यहाँनिर। भरे अहिले अब त्यहाँ चाहिँ त्यो दिन चाहिँ स्याटरडे थियो रहेछ, उनीहरूले यात्रा गरेको चाहिँ स्याटरडे थियो रहेछ। स्याटरडे उनीहरू जान्छ, त्यहाँबाट गएर त्यहाँनिर किनारमा पुग्छ, त्यहाँनिर झर्छ। अब त्यहाँ झरिसकेपछि उनीहरू चाहिँ अब जानुपर्ने हुन्छ अगाडि है। अनि भरे राति पुगेको हुन्छ, भयो त्यहाँनिर राति सबैजना झर्छ। अनि मेरीले चाहिँ भन्छ, हामी के गर्नुपर्छ, हामी आज नै इकेन्जी भन्ने भिलेजमा, ओकोयोङको इकेन्जी भन्ने भिलेजमा चाहिँ अब के गर्नुपर्ने, उनीहरू जानुपर्ने हुन्छ। अनि एकजना त्यो पेडलर्सले है, जो नाउ चलाउने छ, त्यो बोट क्यानो चलाउनेले चाहिँ भन्छ, हामी आज रात यतै बसौँ न, आज हामी यतै बसौँ, भोलि बिहानै हिँडौँ, यस्तो रात परिरहेको छ, अँध्यारो छ, हेर्नुहोस् त पानी पनि परिरहेको छ
अनि यो जङ्गलमा त नि जङ्गली पशुहरू पनि छ, एनिमल्स, जङ्गली एनिमल्सहरू हुन्छ, त्यसले गर्दा हामी यतै बस्नुपर्छ आज भन्छ। तर मेरीले मान्दैन है। मेरीले भन्छ हामी के गर्नुपर्छ, हामी जानुपर्छ। अनि उनी मेरीले के गर्छ, उनले उनको 5वटा नानी मध्ये एकजना ठुलो हुन्छ है, एकजना ठुलो जो 11 वर्षको हुन्छ। 11 वर्षको नानी लिएर चाहिँ उनी के गर्छ, जान्छ है। 11 वर्षको नानीलाई भन्छ तिमी सबसे अगाडि हिँड अनि तिम्रो पछाडि के गर्छौँ हामी हिँड्छौँ। अनि उनीहरूको पछाडि मिस्टर बिशप है जो मिसनरी छ, अनि 30 जना त्यो पेडलर जो कुदाउनेहरू छ उनीहरू हिँड्छ भनेर त्यसरी हिँड्नु थाल्छ। अच्छा एकछिन सरी ल दा, यो स्क्रिनमा के भएको छ, लापु छिरिङको पो आउँदैछ त बिन्दा? मेरो यहाँ बत्ती गएको छ कि। ए हजुर, अन्त यहाँ मोबाइलको हटस्पटबाट गर्दैछु ल। हुन्छ हुन्छ ल एकैछिन ल। म त त्यो अचानक बन्द भयो कि के भयो भने त बत्ती गएछ नि। अच्छा त्यस्तो हुन्छ है। अन्त उनीहरू मलाई यहाँनिर सेयर गर्ने उयो दिनुपर्छ, अलाउ गर्नुपर्छ कि मेरो उसले। हजुर म अर्पणलाई भन्दैछु ल। अच्छा यो स्क्रिन आउँदै गर्छ है, हामी सुन्दै गरौँ। त यहाँनिर जब उनीहरू त्यो चोरमा पुग्छ है, त्यो किनारमा पुग्छ, अब हिँड्नु पनि कति भन्छ 3 माइल हिँड्नुपर्ने हुन्छ हो, 3 माइल हिँड्नुपर्ने हुन्छ है। तर मलाई यो पढ्दाखेरि यति साह्रो लागेको नि है। अब त्यो सन्चबार बेलुका हो, अनि मेरी अरूलाई चाहिँ भनेको हुँदैन, तर त्यहाँनिर के हुन्छ भने भोलि चाहिँ आइतबार हो है। अनि आइतबार चाहिँ प्रभुको दिन हो। प्रभुको दिनमा चाहिँ हामीले के गर्नुपर्छ, प्रभुको सेवा गर्नुपर्छ। हामीले कुनै पनि प्रकारले के गर्नु हुँदैन, हामीले हाम्रो आफ्नो काम गर्नु हुँदैन। मेरीको मनमा चाहिँ त्यस्तो हुँदो रहेछ नि त हो। त्यसले गर्दा सपोज उनीहरू त्यो रात त्यहाँ बसेको भए त भोलि आइतबार फेरि हिँड्नु पर्ने हुन्छ है, नभ्याउने। त्यसले गर्दा मेरीले चाहिँ बरु दुःख अब कस्तो हुन्छ है, त्यत्रो दिनभरि त्यो क्यानोमा हिँडेको, त्यो बोटमा हिँडेको, अनि त्यो पनि होल डे पानी परेको हुँदो रहेछ है। पानी परेर उनीहरू भिजिरहेको छ है। उनीहरू भिजेको अवस्थामा सानो नानीहरू छ है, ठुलो मान्छेहरू पनि भिज्दा कस्तो हुन्छ है, हिँड्नु साह्रो पर्छ। त्यो पनि अब राम्रो रोडमा होइन, फुटपाथमा होइन, तर केमा जङ्गलको बाटो जहाँनिर के छ, जङ्गलको एनिमल्सहरू छ, किराहरू कस्तो हुन्छ। हामीले अस्तिको पालि सुनेको थियो जङ्गलको विषयमा होइन। त्यस्तो किराहरूको बिचमा न बाटो राम्रो छ, त्यो पनि भारीहरू बोकेर चाहिँ के गर्नुपर्ने हुन्छ, हिँड्नु पर्ने हुन्छ है। त्यस्तो प्रकारले है। अब हामीले हेर्दैछौँ त्यो बोटमा गएको नक्सा हाम्रो नजिक पाउँछ है हो। अब हाम्रो स्क्रिनमा आयो, हामीले देख्दैछौँ सानो जेनीलाई बोकेको देख्यौँ है। जेनीलाई त्यहाँनिर बोकेर त्यो अगाडि 30 जना जो मान्छेहरू थियो है उनीहरूले, अनि पछाडि नानीहरू छ। यस्तो प्रकारले बोटमा चाहिँ दिनभरि हिँडेर चाहिँ बिचरा पानी पर्दै गरेको हुन्छ है। अनि राति चाहिँ उनीहरू के गरेको हुन्छ, त्यहाँनिर यसरी जङ्गलमा आइपुगेको हुन्छ है। अब त्यो जङ्गलमा चाहिँ हामी के गर्नुपर्ने, उनीहरू के हो यस्तो खालको जङ्गलमा, अब यस्तो जङ्गलमा राति चाहिँ भिजेको अवस्थामा चाहिँ के गर्नुपर्ने, जानुपर्ने हुन्छ। तरै पनि मेरीलाई चाहिँ लाग्छ भोलि चाहिँ के हो, भोलि चाहिँ सन्डे हो, प्रभुको सेवा गर्ने दिन हो। त्यसले गर्दा के गर्नु हुँदैन, हामी अहिले बस्नु हुँदैन, हामी जानै पर्छ भनेर मेरीले लिएर जान्छ है। अनि त्यहाँनिर जङ्गलमा जाँदाखेरि अब नानीहरू कस्तो हुन्छ होइन, नानीहरू त मेरी जस्तै खुसी भएर प्रभुको सेवा गर्दैछु भनेर हुँदैन है। नानीहरू रुन्छ, नानीहरू रुँदाखेरि पनि मेरीले के गर्नु थाल्छ, गीत गाउनु थाल्छ। मेरीको सबसे राम्रो बानी यो रहेछ नि त है। के भयो साह्रो पर्यो भने गीतहरू गाउने त्यस्तो रहेछ हो। अब जङ्गलमा हिँड्दा त्यहाँ एनिमल्सहरू देख्दैछ होइन। अब हामीले इमेजिन गरौँ त, अब राति हुँदो सबै भिजिरहेको छ, पानी पर्दैछ, यस्तो जङ्गलको बाटो, एनिमल्सहरूको त्यसरी आँखाहरू टल्किँदैछ है, कति बेसी डर हुन्छ। तरै पनि मेरीले भोलि चाहिँ आइतबार हो, भोलि प्रभुको सेवा गर्नुपर्छ भनेर मेरीले नानीहरूलाई गीत गाउँदै लाँदैछ। 11 वर्षको अगाडि ठुलो नानी छ है, छोरा 11 वर्षको। त्यसपछि मेरी नानीलाई बोकेर जाँदैछ है। अनि मेरीको पछाडि चाहिँ बिसपहरू हुन्छ। जाँदै गर्दाखेरि उनीहरू त्यहाँ 3 माइल पुग्छ भने त्यहाँ स्ट्रेन्ज कुरा चाहिँ के हुन्छ भन्दा, सधैँ चाहिँ मेरी जो अरू ठाउँहरूमा भिजिट गर्छ है, त्यहाँनिर चाहिँ त्यहाँको मान्छेहरू आएर चाहिँ मेरीलाई वेलकम गर्ने हुन्छ, त्यहाँ त हल्ला खल्ला हुने हुन्छ, मेरी आयो भने खुसी हुनुहुन्छ। तर त्यो दिन त त्यस्तो केही पनि हुँदैन। उनीहरू त्यहाँनिर पुग्छ, 1-2 जना स्लेब्सहरू मात्रै है, त्यहाँ काम गर्नेहरू मात्रै त्यहाँनिर हुन्छ। अनि उनीहरू उसलाई रिसिभ गर्छ है। अनि उसलाई एउटा सानो एउटा बस्ने घर दिन्छ। अनि त्यो बस्ने घरमा उनीहरू राखिसकेपछि मेरीले के गर्छ, अब सानो घरमा उसलाई बस्ने ठाउँ दिन्छ।
अनि त्यहाँनिर उनीहरू सेटल हुन्छ, सबै भिजिसकेको हुन्छ। त्यहाँदेखि मेरी त अब त्यहाँ पुगिसकेपछि बिसपलाई बिसपहरू किन ढिलो आयो, मिस्टर बिसपहरू ढिलो भयो, अब छिटो आउनु पर्ने भनेर उसले सम्झिन्छ। भरे सम्झिँदै गर टक्क बिसप चाहिँ आइपुग्छ। तर बिसपले भन्छ त्यो जो पेडलर्सहरू थियो है, जसले हामीलाई त्यो बोट कुदाउनेहरू थियो, उनीहरू त आउनु मानेन, उनीहरू त जङ्गल देखेर डरायो, उनीहरू त त्यहीँ क्यानोमै बस्यो, उनीहरू आउनु मानेन। अनि मैले चाहिँ जति सक्दो लुगाफाटाहरू खानेकुराहरू सबै लिएर म जति मैले सकेँ मैले चाहिँ लिएर आएको भन्छ। अनि त्यसो गर्दा त है मेरीलाई अलिक रिस पनि उठ्छ। त्यहाँदेखि बिचरा मेरीले फेरि के गर्छ, उसको जुत्ता त लगाउनै नसक्ने भएको हुन्छ, सबै भिजेर लगाउनै नसक्ने भएको हुन्छ। बिचरा मेरीले त फेरि खाली खुट्टै जान्छ, फेरि खाली खुट्टै त्यही बाटोबाट फेरि फर्केर जान्छ त्यो क्यानो भएको जग्गामा है। त्यो क्यानो भएको जग्गामा पुगेर मेरीले फेरि तिनीहरू त मस्त सुतिरहेको हुन्छ हो, तिनीहरू मस्त सुतिरहेको हुन्छ। मेरीले फेरि तिनीहरूलाई उठाएर चाहिँ के गर्छ, त्यहाँदेखि फेरि सबै सामानहरू बोकेर फेरि त्यही 3 माइल फेरि उनीहरूसँग फेरि मेरी हिँडेर आउँछ है। त मेरीको मनमा है प्रभुको सेवाप्रति यति साह्रो ठुलो इच्छा रहेछ है। त हामीले त कतिचोटि सन्डेलाई के गर्छौँ, हामीले याद गर्दैनौँ, सन्डे जाँदा पनि हुन्छ नजाँदा पनि हुन्छ। तर मेरीको त्यस्तो थिएन रहेछ, मेरीले यति साह्रो बेसी प्रभुको सेवाप्रति फिक्री राख्थ्यो रहेछ है। फेरि त्यो 3 माइल त्यो जङ्गलको बाटो हिँडेर फेरि आएर ऊ त्यसरी के गर्छ, त्यहाँनिर रेस्ट गर्छ है। यो हटमा ऊ पनि सुत्छ नानीहरूसँग होइन। अनि यसरी बिहान उठ्दा त बिचरा मेरीको त चोटै चोट भएको हुन्छ। अब खाली खुट्टा हिँडेको है, त्यो जङ्गलमा के अरे डाँडाहरू हुन्छ, त्यो रुखको टुटा के लाग्यो होला है। अब त्यो सजिलो बाटो होइन नि त जङ्गलको बाटो। जब बिहान उठ्दाखेरि चाहिँ उसको चोटै चोट लागेको हुन्छ। तरै पनि उसले के भन्छ, म त सुति बस्नु मिल्दैन, अब त के गर्नुपर्ने हुन्छ, नानीहरूलाई के गर्नुपर्ने, तयारी गर्नुपर्ने हुन्छ, नानीहरूलाई खाना खुवाउनु पर्ने हुन्छ, त्यहाँदेखि हामीले के गर्नुपर्ने हुन्छ, सेवा गर्नुपर्ने हुन्छ भनिकन ऊ बिचरा तरै पनि रेस्ट गर्दैन। थाकेकै भए पनि, उसमा चोट लागेको भए पनि उसले रेस्ट गर्दैन। अनि बिहानै उठेर के गर्छ, आफू पनि उठ्छ, नानीहरूलाई के गर्छ, तयारी गर्नु लाउँछ। त्यहाँदेखि मिस्टर बिसपलाई बाहिर के गर्नु लाउँछ, चर्चको लागि अब सेवा गर्नुको लागि त्यहाँनिर रेडी गर्नु लाउँछ है। त्यहाँदेखि मिस्टर बिसप है, मेरी स्लेसर अनि अरू नानीहरू मिलेर त्यहाँनिर अब के गर्नु थाल्छ, सेवा गर्नु थाल्छ हो। अनि त्यसरी सेवा गर्दाखेरि त्यहाँनिर 1-2 जना स्लेभहरू हुन्छ, उनीहरू त सबै परेर हेर्छ उनीहरूले के गर्दैछ है। त्यो पनि अब उनीहरू स्कटल्यान्डको गोराहरू हुन्छ है। अब उनीहरूको बिचमा त्यसरी सेवा गर्दा छक्कै के गरेको होला उनीहरूले भनेर उनीहरू छक्कै पर्छ है। अनि त्यो गाउँमा 1-2 जना स्लेभ मात्रै किन छ भन्दा चाहिँ उनीहरू जब मेरी स्लेसर त्यो गाउँमा पुगेको हुन्छ, त्यो गाउँमा चाहिँ एउटा मरौ भएको हुन्छ, एकजनाको मृत्यु भएको हुन्छ। अनि त्यो मृत्युको लागि चाहिँ सबैजना जाने हुँदो रहेछ उनीहरूको चाहिँ। उनीहरूको सायद कुनै निकै टाढो ठाउँमा गएर चाहिँ के गर्नुपर्ने, फ्युनरल गर्नुपर्ने हुँदो रहेछ। अनि गाउँ सबैजना जाँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो गाउँमा कोही पनि थिएन रहेछ हो। अनि त्यो गाउँमा चाहिँ 1-2 जना उयो मात्रै रहेछ है, काम गर्नेहरू मात्रै रहेछ। अनि मेरी स्लेसर आएको थाहा पाएर चाहिँ एकजना चाहिँ के गर्दो रहेछ, उनीहरूको चिफलाई, जो चिफ छ है, उनीहरूको मुखिया छ, उसलाई बताउनु त्यसरी जाँदै रहेछ है। अनि भरे उनीहरू त्यहाँनिर यसरी बस्नु थाल्छ है। त्यहाँनिर गरेपछि यो सेवाहरू भइसकेपछि 1-2 दिन बादमा चाहिँ फेरि त्यो सबैजना गाउँमा जति पनि मरौमा गएकोहरू थियो, मरौमा गएकोहरू चाहिँ फर्केर आउनु थाल्छ है। उनीहरू फर्केर आउनु थालिसकेपछि चाहिँ उनीहरूले त्यहाँनिर जो चिफ हुन्छ, त्यो चिफले चाहिँ खासैमा चाहिँ अब मेरीलाई चाहिँ अब त्यति अब मेरीलाई देखेर खुसी हुँदैन ऊ चाहिँ है, त्यति खुसी हुँदैन। तरै पनि उसले चाहिँ अब त्यो मेरीलाई अब उयो दिन्छ है, एउटा बस्ने घर, अलिकति ठुलो बस्ने घर है, जहाँनिर नानीहरू सबैजना अप्नाउन सक्छ। त्यो प्रकारले के गर्छ, उसले मेरीलाई चाहिँ के गर्छ, त्यहाँनिर दिन्छ है। अनि त्यहाँनिर त्यहाँ बसिसकेपछि मेरीले अब फर्स्टमा के गर्नुपर्ने हुन्छ, जसरी ओल्ड टाउन र ड्युक टाउनमा उसले त्यहाँको भाषाहरू सिके है। सायद उनीहरूको यो अब यहाँनिर ओकोयङको भाषा अर्कै छ है। त्यहाँनिर उनीहरूको ओकोयङको भाषाहरू सिक्नु थाल्यो होइन। त्यहाँनिर त्यहाँ मान्छेहरू कसरी बस्छ, त्यो मान्छेहरूको कस्तो कस्तो बानी बेहोराहरू छ, त्यो कुराहरू के गर्नु थाल्यो, त्यहाँनिर सिक्नु थालेछ है, त्यो इकेन्जी भन्ने जग्गाकोमा चाहिँ है। अनि त्यो जुन चाहिँ इकेन्जी भन्ने जग्गा छ है, अगाडि नै बताएको हुन्छ त्यो ठाउँको मान्छेहरू चाहिँ कस्तो छैन, राम्रो छैन, त्यो ठाउँको मान्छे चाहिँ एकदमै दुष्ट छ भनेर के गरेको हुन्छ, उसलाई बताएको हुन्छ। अनि साँच्चै नै है त्यो इकेन्जी भन्ने ठाउँको मान्छे चाहिँ कस्तो हुँदो रहेछ भन्दा चाहिँ साह्रै बेसी मात्नेहरू रहेछ हो। उनीहरू चाहिँ रक्सी खानेहरू मान्छेहरू छ, मात्ने मान्छेहरू। अनि उनीहरूले विच क्राफ्टहरूमा है, यो के अरे
के दुष्ट आत्माहरू विश्वास गर्ने है अब कसैले के बिगार्छ भन्छ नि हामीले त यहाँनिर त्यस्तो भन्छ है कसैले बिगारेको हो त्यस्तो कुराहरू चाहिँ उनीहरूले विश्वास गर्ने त्यस्तो मान्छेहरू मात्दाखेरि चाहिँ नि उनीहरूको त्यहाँनिर जुन चाहिँ बिजनेस हुन्छ है मतलब केही किनबेच गर्नुपर्ने हुन्छ नि उनीहरूले पैसा नचलाएर चाहिँ रक्सीको बोतलमै किन्थ्यो अरे सपोज उनीहरूलाई एउटा केही कुरा किन्नु छ भने उनीहरूले त्यो माग्थ्यो त्यसको बदली चाहिँ रक्सीको बोतल दिने हो त्यस्तो प्रकारको मान्छेहरू त्यो रहेछ एकदमै बेसी मात्ने हो अनि उनीहरू माथिसकेपछि चाहिँ उनीहरूले के गर्थ्यो रहेछ भन्दा चाहिँ एकदमै अब त्यो झगडा गर्ने एका दोस्रोलाई नोक्सानी पार्ने मान्छे मार्ने हो त्यस्तो खाले त्यो एकदमै बेसी अब वाइल्ड खालको हुन्छ नि अब त्यसै पनि अब जङ्गलमा बस्ने अझै माथिसकेपछि हो त्यस्तो खालको स्वभावको के रहेछ उनीहरू थियो रहेछ है अनि उनीहरूकोमा एउटा कुरा के थियो रहेछ भन्दा चाहिँ उनीहरूकोमा चाहिँ यदि कोही एकजना बिमार भयो साह्रो बिमार भयो भने चाहिँ उनीहरूले चाहिँ त्यसलाई बिमार सोच्थेन रहेछ उनीहरूले चाहिँ के सोच्दो रहेछ अर्को मान्छेले चाहिँ के गर्यो उसलाई चाहिँ बिगारेको छ उमाथि के गरेको छ जादु टुना मुना गरेको छ र उसले गर्दा चाहिँ ऊ यस्तो बिमार भएको हो त्यस्तो पो सोच्दो रहेछ त्यहाँदेखि चाहिँ के गर्दैछ उनीहरू चाहिँ वार गर्नुपट्टि झगडा गर्नुपट्टि फला अब के गर्छ अब गाउँ गाउँमा हुन्छ होइन उसले चाहिँ के गरेछ उसलाई बिगारेको छ अब उसलाई के गर्नुपर्छ मार्नुपर्छ हो त्यस्तो खालके उनीहरूको चाहिँ त्यस्तो बिलिभ रहेछ उनीहरूको चाहिँ बिमार भनेर बुझ्दैन रहेछ है तर बिगारेको भनेर बुझ्ने है त्यस्तो खालके उनीहरू के रहेछ हो त्यस्तो मान्छेहरू उनीहरू थियो रहेछ है त्यहाँदेखि अब त्यस्तो अवस्थामा मेरी स्लेसरले के गर्छ है त त्यहाँनिर गइसकेपछि मेरी स्लेसरले चाहिँ एकजना साथी बनाउँछ जसको नाम चाहिँ मा एमी है मा एमी भन्ने चाहिँ उसले त्यहाँनिर गएर चाहिँ साथी बनाउँछ है अनि त्यो साथीसँग उसले बातहरू गर्ने हुन्छ अनि त्यहाँको जुन चाहिँ अब त्यो वातावरण छ है त्यस्तो माथेको मान्छे त्यस्तो के अरे चुनामुना गर्ने मान्छे त्यो बिचमा चाहिँ उसले के गर्नुपर्ने हुन्छ काम गर्नुपर्ने हुन्छ है त यहाँनिर अब कसरी काम गर्ने भन्दा चाहिँ अब जस्तो उसले एउटा यो साथी भेट्छ मा इमी है मा एमी भन्ने साथी भेट्छ अनि ऊ साथीसँग चाहिँ उसले एउटा सिक्रेट कोड हुन्छ अच्छा त्यो सिक्रेट कोड तिमीहरूको आफ्नो आफ्नो सिक्रेट कोड पनि हुन्छ कतिजना है कोडमा बोल्ने हुन्छ नि होइन अब के भने चाहिँ के बुझ्ने उसले मात्रै बुझ्ने अरू कसैले नबुझ्ने है जस्तै यहाँनिर हामीले थाहा पाएको केसको हुन्छ पुलिसहरूको हुन्छ आर्मीहरूको हुन्छ है हामीले उनीहरूको कोडमा बोल्छ नि त हामीले त बुझ्दैन होइन चार्ली ट्याङ्गो भन्छ त्यो वायरलेसमा बोल्छ नि उनीहरूको कोड हो नि त अब उनीहरूले मात्रै बुझ्छ त्यो हामीले बुझ्दैन त्यस्तै प्रकारले म्यारी र मा एमीको कोड बनाएछ उनीहरूले एउटा कोड बनाएछ त्यो चाहिँ के रहेछ भन्दा हामीले म्यारीको हातमा एउटा बोतल देख्दैछौँ नि हो त्यो बोतल चाहिँ खाली हुन्छ त्यो खाली बोतल हुन्छ अनि उसले चाहिँ कसैलाई पठाउँछ अनि भन्छ कि मा एमीलाई चाहिँ के चाहियो दबाई चाहियो भन्ने हुन्छ त्यसको मतलब उसले के बुझ्छ भन्दा चाहिँ अब म्यारिजले चाहिँ झट्टै कहाँ जानुपर्ने हुन्छ त्यो ठाउँमा जानुपर्ने हुन्छ अब म्यारिजले चाहिँ इमिडिएटली पुग्नुपर्ने जग्गा हुन्छ है त्यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ अब त्यहाँ पुगिदिनु पर्ने हुन्छ है हामीले लेखिरहेको छौँ मेसेन्जर डेलिभर एम्प्टी बोतल टु म्यारी वेन एभर मा इमा निडेड हर निड त जब पनि है मा एमीलाई म्यारी चाहिन्छ उसले खाली बोतल पठाउने हुन्छ अनि गएर चाहिँ मा इमालाई दबाई चाहिएको छ भनेर भन्ने हुन्छ त्यसको मतलब त्यहाँनिर अब के हुँदैछ त्यो गाउँमा चाहिँ के लडाइँ हुनु आँटेको छ झगडा हुनु आँटेको छ उनीहरूको बिचमा अनि म्यारी झट्टै पुगिदिनु पर्ने हुन्छ है अनि त्यसरी म्यारी पुगी पनि दिन्छ है अनि म्यारी पुगेर चाहिँ के गर्छ उनीहरूको चिफलाई राख्छ उनीहरूको चिफलाई राखेर बताउँछ है के छ प्रब्लम के छ समस्या भनेर उनीहरू सोच्छ त्यहाँदेखि उनीहरूको त्यो समस्याहरूलाई उसले के गर्छ समाधान गरिदिन्छ उनीहरूको लागि प्रार्थना गरिदिन्छ है त्यस्तो प्रकारले के गर्छ म्यारीले के गर्छ उनीहरूको बिचमा एकदमै ठुलो अब त्यस्तो प्रकारले काम गर्छ है अनि प्रभुले म्यारीलाई त्यस्तो प्रकारले के गर्नुहुन्छ युज गर्नुहुन्छ है अघि हामीले भर्स पढ्यौँ कि मलाई शक्ति दिने प्रभुद्वारा म सबै कुरा गर्न सक्छु भन्ने है अनि सबै कुरा चाहिँ है प्रभुले नै म्यारीलाई के गर्नुभयो शक्ति दिनुभयो बुद्धि दिनुभयो है अनि त्यस्तो प्रकारले उनीहरूको बिचमा है नयाँ मान्छेको बिचमा है जसले कहिले प्रभुको वचन सुनेको थिएन उनीहरूको बिचमा पनि गएर के गर्नु सक्यो काम गर्नु सक्यो है यो जस्तै यो सिक्रेट कोड छ है प्रभुले दिनुभएको ज्ञान हो नि त नत्र उनीहरूको बिचमा त त्यस्तो प्रकारले भन्यो भने त है मा इमालाई के गर्ने अब तैँले किन भनिस् भनेर सोध्ने पनि हुन्छ तर कसैले थाहा नपाइकन है यो सिक्रेट कोड युज गरिकन उनीहरूले त्यस्तो प्रकारले है म्यारी त्यहाँ पुगिदिन्छ अनि म्यारी त्यहाँ पुगेर उनीहरूलाई के गर्छ उनीहरूको त्यो झगडालाई उनीहरू त्यो हुनु आँटेको वारहरूलाई के गर्छ उसले स्टप गरिदिन्छ रोकिदिन्छ
प्रभुको वचन बताउँछ है यसरी हो यो होइन तिमीले गर्दै गरेको कुरा गलत हो भनेर उनीहरूलाई के गरिन्छ बताउँछ है। त त्यस्तो प्रकारले प्रभुले मेरीलाई युज गरिकन है यहाँनिर इकेन्जी भन्ने गाउँमा प्रभुले आफ्नो काम गर्नुहुन्छ है। त एक दिन के हुन्छ उनीहरू त्यहाँ हुन्छ अनि मेरीकोमा एउटा खबर आउँछ है। मेरीकोमा एउटा खबर आउँछ कि अर्को एउटा भिलेजको चाहिँ एउटा चिफ है एउटा चिफ चाहिँ के भएको छ साह्रो बिमार भएको छ अनि उसले चाहन्छ कि मेरी पनि त्यहाँ आओस् मेरी त्यहाँ आएर चाहिँ उसलाई ट्रिटमेन्ट गरिदियोस् उसलाई ख्याल गरोस् उसलाई केयर गरोस् भन्ने चाहना छ मेरी आइदियोस् भन्छ है। अनि त्यो भनिसकेपछि यहाँ इकेन्जीको चिफ हुन्छ इडेम है। इडेम भन्ने चाहिँ इकेन्जी भिलेजको चिफ हुन्छ है त्यो गाउँको। अनि उसलाई भन्छ अनि त्यो चिफले चाहिँ भन्छ तिमी त्यहाँ नजाऊ तिमी त्यहाँ जानु हुँदैन त्यो ठाउँ त एकदमै डरलाग्दो ठाउँ हो त्यो ठाउँको मान्छे राम्रो छैन अनि तिमी त्यहाँ गयो भने चाहिँ म तिमीलाई कहिले के गर्नु सक्दिनँ प्रोटेक्ट गर्नु सक्दिनँ त्यसले गर्दा तिमी त्यहाँ नजाऊ तिमी जानु हुँदैन तिमी यहीँ ठिकै छ भनेर भन्छ। तर मेरीको त कस्तो राम्रो हुन्छ बानी मेरी आफ्नो रुममा जान्छ है त्यो सानो घरमा जान्छ अनि त्यो घरमा गइसकेपछि प्रभुसँग प्रार्थना गर्छ है। अनि प्रभुलाई भन्छ प्रभु त्यो ठाउँमा यस्तो छ म त्यो ठाउँमा जानुपर्छ कि पर्दैन तपाईँले मलाई बताउनुहोस् है भनिकन जब प्रभुसँग प्रार्थना गर्छ है प्रभुले के गर्नुहुन्छ उसलाई जाने इसारा दिनुहुन्छ है। अनि मेरी त जानुपर्छ भने जब प्रभुबाट उसले इसारा पाउँछ है प्रभुले जाने उसलाई अनुमति दिनुहुन्छ तब मेरीले के गर्छ आफ्नो सबै लुगाफाटाहरू बोक्नुपर्ने सबै कुराहरू प्याक गर्छ अनि उसले एउटा हेल्पर लिकन उसँग एउटा साथी लिकन ऊ फेरि त्यसरी नै त्यो जङ्गलको बाटो जानुपर्ने हुन्छ त्यहाँ जङ्गलको बाटो हिँड्दाखेरि अहिले हामीले भन्नु चाहिँ सजिलो प्रकारले भन्दैछौँ है। तर ऊ यतिखेर कति 26 वर्षमा ऊ हिँडेको मोटामोटी सायद अब 30-31 वर्षको पुग्यो होला होइन। अनि त्यस्तो यङ एजमा उनी के गर्छ अब त्यहाँनिर त्यो जङ्गलको बाटो है भएर जानुपर्ने हुन्छ अनि त्यो जङ्गलको बाटो भएर जान्छ अनि त्यो मात्रै होइन ऊ चाहिँ त्यहाँनिर एउटा पानी है खोलाहरू जस्तै केही क्रस गर्नुपर्ने हुन्छ है। त्यो पनि पानी परि त्यहाँ चाहिँ साह्रो बेसी पानी पर्थ्यो रहेछ सायद कुन चाहिँ टाइम थियो है अनि पानी परिरहेको अवस्था हुन्छ है। अनि उनीहरूले के सामान चाहिँ यसरी टाउकोमा बोकेर किनकि त्यो बिच छ होइन लुगाफाटाहरू हुन्छ सामान यसरी टाउकोमा बोकेर चाहिँ उसले त्यो क्रस गरेर जानुपर्ने हुन्छ है। मेरी त्यहाँ हेर्दैछ अब त्यो गाउँमा मेरीले कहिले पुग्छ भनेर है हिँडेर जान्छ अनि त्यहाँ गाउँमा पुग्छ अनि त्यहाँ गाउँमा पुगिसकेपछि मेरीले त्यो चिफ छ है मेरीले त्यो चिफलाई के गर्छ ऊ ट्रिटमेन्टहरू गर्दैछ। मेरी रिच भिलेज एक्जामिन चिफ एन्ड गिभ हिम मेडिसिन एन्ड प्रेयर अनि त्यहाँनिर पुगिसकेपछि उसले जाने यसो हेर्छ स्याहार्छ उसले थाहा पाइहाल्छ कि उसलाई के भएको भनेर मेरीले थाहा पाइहाल्छ। त्यहाँदेखि उसले थाहा पाइसकेपछि उसले ट्रिटमेन्टहरू गर्छ अनि उसलाई दबाई दिन्छ उसलाई दबाई दिइसकेपछि उसको लागि प्रार्थना पनि गरिदिन्छ अनि अलिक दिनमा त साँच्चै के गर्छ ऊ जाति हुन्छ। अनि ऊ जाति हुँदाखेरि त्यो गाउँको मान्छेहरूले त के सोच्छ ऊ त म्याजिसियन पो रहेछ भनेर उसले त जादु गर्दै रहेछ उसले त मान्छेहरू जाति पार्दो रहेछ मेरीले भनेर उसले त उनीहरू त्यो गाउँको मान्छेहरूले त मेरीलाई पो त्यस्तो सोच्दो रहेछ है। अनि मेरीले भन्छ प्रभुले पो जाति गर्नुहुन्छ त प्रभु हाम्रो प्रभु जाति गर्ने प्रभु हुनुहुन्छ भनेर उनीहरूलाई बताउँछ। अनि परमेश्वरले चाहिँ है आफ्नो पुत्र प्रभु यीशु ख्रीष्टलाई चाहिँ मान्छेको पापको लागि के गर्नुभएको पृथ्वीमा दिनुभएको अनि मान्छेको पापको लागि चाहिँ प्रभु मर्नु भएको अनि प्रभुको बलिदानद्वारा मात्रै पापको क्षमा हुन्छ भनेर उनीहरूको बिचमा के गर्छ प्रचार गर्छ है। त्यसरी नै आज हामीले पनि हाम्रो नानीको बिचमा के गरिरहेका छौँ प्रचार गरिरहेका छौँ कि प्रभु यीशुको रगतले मात्रै हाम्रो पाप क्षमा हुन्छ हामी पापमा जन्मेका हुन्छौँ अनि हाम्रो पाप क्षमा गर्नुको लागि चाहिँ प्रभु यीशुको रगत मात्र छ जसद्वारा चाहिँ हाम्रो के हुन्छ पाप क्षमा हुन्छ है। प्रभु यीशु हाम्रो निम्ति क्रुसमा मर्नु भएको प्रभु हारेर प्रभु मर्नु भएको होइन तर प्रभु चाहिँ हाम्रो निम्ति मर्नु भएको हो हाम्रो पाप क्षमा गर्नुको निम्ति हामीलाई स्वर्ग लानुको निम्ति चाहिँ प्रभु मर्नु भएको है। जसरी हाम्रो बिचमा पनि कोही हुनुहुन्छ जसले प्रभु पाएको छैन भने है आज हामीले प्रभुलाई विश्वास गर्नुपर्छ। हामीले प्रभुलाई विश्वास गर्दाखेरि मात्र के हुन्छ हामी स्वर्ग जान सक्छौँ हाम्रो पाप क्षमा हुन्छ अनि पाप क्षमा भयो भने मात्र हामी के गर्नु सक्छौँ स्वर्ग जानु सक्छौँ। यस्तै प्रकारले है मेरी श्लेषरले त्यहाँनिर त्यो गाउँमा के गर्नु थालेछ बताउनु थालेछ है। अनि त्यो गाउँमा त्यसरी प्रभु काम पनि के गर्नु थालेछ हुनु थालेछ है। त्यहाँदेखि त्यहाँनिर त्यो गाउँमा
थुप्रोले है त्यहाँदेखि प्रभुको वचनहरू सुनेछ है। त्यहाँदेखि फेरि अब के हुन्छ, मेरी चाहिँ यता इकेन्जी फर्किनु पर्ने हुन्छ है। अनि मेरी के गर्छ, इकेन्जी फर्किन्छ है। सायद उता दादाकोमा बत्ती गयो होला, त्यसले गर्दा हामीले स्क्रिन देखेका छैनौँ है। अच्छा म ल ठिकै छ है, हामीले आदि नक्सा त देख्दैछौँ है। त त्यसरी त्यो के हुन्छ, त्यहाँदेखि मेरी उता फेरि इकेन्जी फर्किन्छ है। इकेन्जी फर्किसकेपछि त्यहाँदेखि फेरि त्यसरी नै है काम गर्नुपर्ने हुन्छ है। तर मेरी है त्यहाँ आउनुभन्दा अगाडि जो चिफ इडिएम छ, चिफ इडिएमले चाहिँ उसलाई के भनेको हुन्छ भन्दा चाहिँ मेरी त्यहाँ आयो भने चाहिँ एउटा घर दिन्छु भनेको हुन्छ हो। एउटा घर दिन्छु अनि एउटा उनीहरूको लागि हेड क्वार्टरको लागि एउटा घर बनाइदिन्छु भनेर चाहिँ चिफ इडिएमले चाहिँ भनेको हुँदो रहेछ है। तर जहिले पनि मेरीले यो कुरा गर्छ नि, मेरो लागि तपाईँले घर बनाइदिन्छु भनेको थियो अनि एउटा हेड क्वार्टरको लागि अफिस बनाइदिन्छु भनेको थियो भन्छ कि। तर उसले चाहिँ जहिले पनि के गर्ने हुन्छ, केही न केही बहाना बनाइहाल्ने क्या, केही न केही बहाना बनाएर यताउता गरिहाल्ने, अब नबनाइदिने, त्यस्तो हुन्छ। जहिले टार्दै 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 लगिरहेको हुन्छ हो। तर एक दिन चाहिँ के हुन्छ, अचानक उनीहरूले त घर पो बनाउन थाल्छ है। उनीहरूको अब त्यो उनीहरूको आफ्नो कन्स्ट्रक्सन टेक्नोलोजी हुन्छ है। उनीहरूको आफ्नै प्रकारले उनीहरूले त्यो इकेन्जीको मान्छेहरूले घर बनाउन थाल्छ हो। अनि घर चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ अब हामीले देख्छौँ घर चाहिँ उनीहरूले चडक्क राम्रो आँगन भएको घर बनाइदिन्छ, तर जुवार पनि हुँदैन, विन्डो पनि हुँदैन, त्यस्तो खालको घर बनाइदिन्छ है। तर पनि मेरी के गर्छ, त्यहाँनिर बस्छ, राम्रो खुसी हुन्छ। अनि मेरीले स्कटल्यान्डमा एउटा के गर्छ, एउटा चिठी लेख्छ, चिठी लेखेर पठाउँछ है। यहाँनिर मलाई के छ, यहाँ एउटा घरको दैलो खिड्की लगाउने जरुरत छ, तपाईँहरू कोही कसैले भ्याइदियो भने तपाईँ आएर के गरिदिनुहोस्, यहाँनिर बनाइदिनुहोस् भनिकन यहाँनिर भन्छ है। त्यहाँदेखि उताबाट साँच्चै नै त्यहाँनिर अब कस्तो प्रकारले है त्यहाँनिर चिठी पुग्छ। त्यहाँदेखि चिठी पुगिसकेपछि एक दिन त उनीहरू त्यहाँ मेरीहरू यहीँ हुन्छ है। भरे त्यहाँनिर त उताबाट त मान्छेहरूले गीत गाएको पो सुन्छ है, गीत गाएकोहरू सुन्छ। अनि गीत गाएको सुनिसकेपछि भरे त्यो स्कटिस ल्याङ्ग्वेजमा पो हुन्छ हो। स्कटल्यान्डको मान्छेहरूले गीत गाएको सुन्छ। भरे साँच्चै नै उताबाट स्कटल्यान्डको मान्छेहरू आउँछ है। त्यहाँ मान्छे आइसकेपछि चाहिँ त्यहाँदेखि उनीहरूले के गर्छ, त्यो त्यहाँनिर घरमा चाहिँ दैलो खिड्की के गर्छ, लगाउन थाल्छ है। चार्ल्स ओवेन भन्ने आउँछ है। चार्ल्स ओवेन केम टु पुट डोर एन्ड विन्डो इन द हाउस है। अनि उसले राम्रो प्रकारले 2 तला के गरिदिन्छ, घर बनाइदिन्छ। अनि जुन चाहिँ घरमा चाहिँ अब सबैजना अट्छ उसको है, त्यो नानीहरू पनि अट्छ। अनि त्यो गाउँबाट जतिजना उसकोमा आउँछ, अब त्यहाँ गाउँमा पनि त्यस्तो हुन्थ्यो होला नि त, अब राम्रो मान्छेहरू भेट्दा स्याहार सुसार गर्ने, माया गर्ने मान्छे भेट्दा त कतिजना आउँथ्यो होला है। अनि सबैजना अट्ने चाहिँ राम्रो प्रकारको 2 तला के गरिदिन्छ, घर बनाइदिन्छ है। 2 तला घर बनाइदिन्छ। त्यहाँनिर उसले त्यो प्रकारले सेवा गर्दै त्यहाँनिर रहेको हुन्छ है। त यहाँनिर बस्नु हुँदै मेरीको विषयमा है हामीलाई थाहा छ, मेरी चाहिँ के गर्ने हुन्छ, घरिघरि बिमार हुने, घरिघरि बिमार हुने, त्यस्तो प्रकारको उसको हुन्छ है। त एक दिन के हुन्छ, उसलाई फेरि साँच्चै के हुन्छ, ठुलो बिमार हुन्छ, ऊ साह्रो बिमार हुन्छ है। अनि ऊ साह्रो बिमार भइसकेपछि चाहिँ फेरि के गर्नुपर्ने हुन्छ, ऊ यता स्कटल्यान्ड आउनुपर्ने हुन्छ। किन त्यहाँ त अब के छ, त्यो त एउटा बस्ती जग्गा हो जहाँनिर केही दबाई पानी छैन। त्यहाँको मान्छेले बिमार भएको पनि बुझ्दैन है, त्यस्तो प्रकारको त्यो ठाउँ। अनि मेरी साह्रो बिमार हुँदा चाहिँ अब के गर्छ, फेरि स्कटल्यान्ड ट्रिटमेन्टको लागि फेरि जान्छ है। त अब यो जो ठाउँ छ है कुकोयोङ, जसको इकेन्जी भन्ने गाउँमा के गर्दैछ, मेरीले सेवा गर्दैछ यहाँनिर बसेर है। अब मेरी जब बिमारबाट स्कटल्यान्ड गयो, अब स्कटल्यान्डबाट चाहिँ मेरी फेरि यो ठाउँ जसलाई उसले माया गरेको छ, जुन ठाउँको लागि उसले प्रार्थना गरेको छ, जुन ठाउँमा उसले दुःख गरेको छ, त्यो ठाउँ अब फेरि फर्किन्छ कि फर्किँदैन। मेरी त अब स्कटल्यान्ड गयो ट्रिटमेन्टको लागि है। त अब फेरि ऊ फर्किन्छ कि फर्किँदैन। अब यो चाहिँ के छ, आजको लेसन चाहिँ हाम्रो यहाँसम्म छ है। अब ऊ यहाँ फर्किन्छ या उतै बस्छ या यता आएर फेरि सेवा गर्छ, त्यो चाहिँ हामी के गर्छौँ, नेक्स्ट लेसनमा हामी हेर्नेवाला छौँ है। त आजको है हामी जो मेरी लेसनको विषयमा सुन्यौँ है, उनको प्रभुको सेवाप्रतिको जो फिक्री छ है, त्यो फिक्री चाहिँ के हुन्छ, हामीमा पनि हुन्छ, हुनुपर्छ है। उनले जस्तै अवस्थामा पनि है, थाकेको गलेको भोकै हुँदाखेरि पनि सेवाको लागि उसले यति साह्रो के गरेको छ, मरिहत्ते गरेको छ है। प्रभुको सेवा गर्नै पर्छ, कुनै पनि हालतमा, चाहे चोट लागेको होस्, चाहे निन्द्रै नपुगेको होस्,
तर प्रभुको सेवा चाहिँ हामी के गर्नुपर्ने रहेछ, गर्नुपर्ने रहेछ है। त हामी सिनियर क्लासमा छौँ, हामी कतिजना बुझ्नेहरू छौँ है। जसरी मेरी श्लेषर यो कथा होइन है, एउटा घटेको घटना हो। त्यसले गर्दा है हामीले पनि यस्तो प्रकारले के गर्नुपर्छ, हामी प्रभुको सेवाप्रति पृथ्वी तलमा रौन्जेल मात्र हो है। जब हामी प्रभुको साथमा जान्छौँ यो सेवा हुँदैन। यहाँ हुँदाखेरि हामीले पनि के गर्छौँ, मेरी श्लेषरले जस्तै प्रभुको सेवाप्रति के गरौँ, हामीले फिक्री राखौँ है। त प्रभुले हामीलाई सहायता गरेको होस्। र आजको हाम्रो मेमोरी वर्ष चाहिँ हितोपदेश 3:5 अनि 6 पद। ल म यसलाई एकचोटि पढिदिँदैछु, म नेपालीमा पढिदिँदैछु। हितोपदेश 3:5 अनि 6 पद। आफ्नो सम्पूर्ण हृदयले परमप्रभुमाथि भरोसा राख र आफ्नै समझमाथि भर नपर। आफ्ना सबै मार्गहरूमा उहाँलाई मान र उहाँले तिम्रा बाटाहरू सिधा गर्नुहुनेछ है। त यो मेमोरी वर्ष हामी सबैले के गर्छौँ, यसलाई याद गरेर सधैँको जस्तै हामी यसलाई सुनाउँछौँ। त प्रभुले हामीलाई सहायता गरेको होस्। हाम्रो सेदादा हुन्छ, सेदाले नै प्रार्थना गरिदिनुहुन्छ। ल आज पनि हामीले मेरी श्लेषरको उहाँको सेवाको